नमस्कार साथीहरू, आशा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आजको यो भिडियोमा हामी आइक्यानमा सोधिएको क्वेशन 20 मार्क्समा सोधिएको क्वेशन जुन क्वेशन नम्बर 75 रहेको छ र यो पहिला पनि आइक्यानमा आएको क्वेशन हो र फेरि पनि आउने यसको चान्सेस चाहिँ धेरै नै रहन्छन्। र म आज चाहिँ एउटा कुरा के भन्छु भन्दाखेरि यो भिडियो चाहिँ मार्जिनल कस्टिङको लास्ट पार्ट हो। सो अब चाहिँ मार्जिनल कस्टिङमा कुनै पनि के अरे भिडियो चाहिँ आउँदैन। सो यसलाई लास्ट पार्ट भनेर चाहिँ बुझ्नु होला र लास्ट 20 मार्क्सको प्रोबेबल क्वेशन डिस्कस गर्न है। सो ल हेरौँ, टाइमलाई चाहिँ वेस्ट नगरौँ है। So Trilocin Industries is a manufacturing several consumer durables which have a good demand in the market. The firm has been established only very recently and currently it is in the stage of introduction bhanach. It has ambitious plans to expand production after earning name in the market. However, the company is having a problem to get adequate power supply. तर company सँग चाहिँ केही power supply पाउने कुराहरुमा चाहिँ समस्या छ हैन। कंपनी एक्सपान्ड गर्न त चाहन्छ आफ्नो प्रोडक्सनलाई, तर पावर सप्लाईमा चाहिँ उलाई केही समस्याहरु आउँछन्। Moreover, most of its labor are casual workers and labor absenteeism is also affecting production. In view of these unstable conditions, of the firm has adopted practice of preparing quarterly flexible budget. Firm ले चाहिँ quarterly flexible budget बनाइरहेको हुन्छ रे। For the quarter ending 31st December 2015, flexible budget for 3 possible levels of production were prepared as follow. तीनवटा चाहिँ क्यापेसिटीमा बजेट बनाइएको छ हैन। अनि द कंपनी वान्टेड टु अचिभ 90% क्यापेसिटी युटिलाइजेसन। कंपनीले चाहिँ 90% क्यापेसिटी युटिलाइज गर्न चाहन्छ। एज इट्स प्रोडक्ट ह्याड गुड डिमान्ड, जबकि यसको प्रोडक्टको चाहिँ मार्केटमा राम्रो डिमान्ड छ रे, त्यही भएर 90% क्यापेसिटीमा चाहिँ आफ्नो प्रोडक्सन गर्ने भन्ने चाहिँ इच्छा राखेको छ हैन, सोचिरहेको छ। अब हेरौँ के समस्या यसलाई आउँछन् र के कस्तो क्वेशनहरु हामीलाई दिएको छ। सो यहाँ हेर्नुहुन्छ भने चाहिँ हामीले फ्लेक्सिबल बजेट तीनवटा क्यापेसिटीमा 60, 80 र 90%, 60, 80 र 90% क्यापेसिटी युटिलाइजेसनमा चाहिँ कति सेल्स र कति भेरिएबल कस्ट र फिक्स कस्टहरु हुन्छ भन्ने कुराको डिटेल्स हामीलाई दिएको रहेछ। त्यसपछि सुन आफ्टर द डिसिजन टु अटेन 90% क्यापेसिटी युटिलाइजेसन हैन, जब डिसिजन लियो नै 90% क्यापेसिटी युटिलाइज गर्ने डिसिजन लिने बित्तिकै available power was reduced by Nepal Electricity Authority and the reduced supply was sufficient to meet 50% capacity production. यो डिसिजन लिने बित्तिकै पावर चाहिँ के भइदियो भन्दाखेरि नेपाल इलेक्ट्रिसिटी अथोरिटी भन्दा पावर सप्लाई नै कम भइदियो र जुन पावर सप्लाई कम गरेपछिको जुन पावर सप्लाई थियो त्यो पावर सप्लाईले 50% क्यापेसिटी हैन मात्रै के अरे 50% प्रोडक्सन मात्रै गर्न सकिन्थ्यो। त्यसपछि द पोजिसन हैज बीन इमिडिएटली रिभ्युड, अनि त्यसपछि चाहिँ ठ्याक्कै त्यो यस्तो पावर सप्लाई कम भयो भन्ने कुरा न्यूज हुने बित्तिकै मतलब थाहा हुने बित्तिकै त्यसले आफ्नो पोजिसनलाई चाहिँ फेरि रिभ्यू गर्यो अनि फर्मले चाहिँ यस्ता खालका अप्सनहरुलाई कन्सिडर गर्ने भनेर चाहिँ सोचिरहेको छ। भनेपछि फर्मले चाहिँ 90% क्यापेसिटी युटिलाइज गर्ने भन्ने कुरा सोच्यो, तर पावर सप्लाई कम भएको कारणले गर्दाखेरि चाहिँ यसले आफ्नो 50% क्यापेसिटी मात्रै युटिलाइज गर्न सक्छ। अनि जुन ब्यालेन्स 40% छ नि हो त्यसको लागि चाहिँ केही अप्सनहरु हामीलाई दिएको रहेछ। ओके, ल हेरौँ के अप्सनहरु छ त त्यो 40% को लागि। पहिलो अप्सन के छ, स्टप प्रोडक्सन फर द क्वार्टर एज रेगुलर इम्प्लोइज आर ओन्ली फ्यू, ले अफ कम्पेसेसन पेएबल विल बी ओन्ली ₹1.2 लाख। फर्दर फिक्स्ड ओभरहेड क्यान बी रिड्युस बाई एज मच एज 60% भनेको छ। यसको मतलब के भयो कि पावर सप्लाई त कम भयो, पावर सप्लाई कम भयो भनेको मतलब प्रोडक्सन पनि के गर्दिउँ, एउटा क्वार्टरको लागि बन्द गरिदिउँ। प्रोडक्सन कम गरिदियो भने के हुन्छ, पावर सप्लाई कम चाहिन्छ, त्यो एउटा अप्सन छ। तर यसो गर्यो भने चाहिँ इम्प्लोइजहरु चाहिँ कमै रहेछन्, तिनीहरूलाई चाहिँ हटाउनु पर्छ, किनकि प्रोडक्सन कम भयो भने त मान्छेहरु चाहिदैन। अब मान्छेहरु चाहिदैन भने चाहिँ तिनीहरूलाई हटाउनलाई ले अफ कम्पेसेसन तिर्नुपर्छ, जुन चाहिँ ₹1,20,000 तिर्नुपर्ने हुन्छ। अनि फिक्स प्रोडक्सन ओभरहेड चाहिँ 60% ले के हुन्छ भन्दाखेरि कम लाग्छ, तर लाग्न त लाग्छ 60% ले कम लाग्छ तर 40% लाग्छ। यसको मतलब भनेपछि यहाँ पनि खर्च देखिरहेछ। त्यस्तै अर्को अप्सन के छ, कन्टिन्यू प्रोडक्सन एट 50% लेभल, एस्टिमेटेड सेल्स इनकम एट दिस लेभल विल बी ₹40 लाख। अब के गर्ने, 50% मात्रै क्यापेसिटी युटिलाइज गर्न सकिन्छ भने चाहिँ 50% मै कन्टिन्यू गर्ने। ल ठिकै छ, 50% मै कन्टिन्यू गरौँ, त्यो पनि एउटा अप्सन छ। थर्ड अप्सन के छ, अ प्राइभेट एजेन्सी इन द एरिया हैज अफर्ड सरप्लस क्याप्टिभ पावर अवेलेबल विथ इट। एउटा प्राइभेट एजेन्सी छ हैन जसले चाहिँ त्यही एरियामा छ अनि त्यसले चाहिँ सरप्लस क्याप्टिभ पावर चाहिँ उले के अरे अवेलेबल गरिदिरहेछ हैन कम्पनीलाई। अनि विथ दिस एडिसनल पावर सप्लाई प्रोडक्सन क्यान बी मेन्टेन एट 90% लेभल। अनि यसरी चाहिँ पावर सप्लाई त्यो प्राइभेट एजेन्सीबाट पावर सप्लाई पाएपछि यसले फेरि 90% लेभलमा चाहिँ के गर्न सक्छ भन्दाखेरि आफ्नो क्यापेसिटीलाई युटिलाइज गर्न सक्छ। तर द ओभरअल भेरिएबल प्रोडक्सन ओभरहेड विल इन्क्रिज बाई 40%। तर त्यस्तो भयो भने चाहिँ
त्यो मान्छेबाट प्राइभेट एजेन्सीबाट चाहिँ त्यो पावर लियो भने प्रोडक्सन ओभरहेड चाहिँ के हुन्छ भन्दाखेरि 40%ले बढिहाल्छ रे भनेर भन्छ। ठिक छ। नम्बर डी मा चाहिँ चौथो अप्सन के रहेको छ, सब कन्ट्र्याक्ट द ब्यालेन्स 40% व्हिच क्यानट बी मेड बाई द फर्म टु स्मल इन्डस्ट्रियल युनिट्स इन द एरिया। अब कम्पनीले 50% मात्रै क्यापेसिटी युटिलाइज गर्न सकिरहेछ भने जुन ब्यालेन्स 40% छ नि त्यो ब्यालेन्स 40% लाई के गर्ने भन्दाखेरि सब कन्ट्र्याक्ट गरिदिने, अरू कुनै मान्छेलाई दिइहाल्ने बनाउनलाई। त्यसले के गर्यो, के भन्छ भन्दाखेरि कि जुन ब्यालेन्स 40% छ त्यो चाहिँ दुईवटा स्मल इन्डस्ट्रियल युनिट छ त्यही एरियामा, त्यसलाई चाहिँ सब कन्ट्र्याक्ट गरिदिने। हुच हेभ नेसेसरी फ्यासिलिटिज, तिनीहरू चाहिँ छ मजाको फ्यासिलिटिजहरू छ, तिनीहरूले प्रोडक्सन गर्न सक्छन्। इक्वली एट अ कस्ट अफ रुपिस 15 लाख इच, दुइटैलाई चाहिँ 15 लाख गरेर चाहिँ पैसा तिर्नुपर्ने हुन्छ त्यो सब कन्ट्र्याक्ट गरेको उसले गरेको कारणले गर्दाखेरि है। रिक्वायर्डमा के सोधा छ त, रिक्वायर्ड क्यालकुलेट द प्रफिट अर लस एट 50% एन्ड 90% क्यापेसिटी युटिलाइजेसन। यो चाहिँ मलाई त्यति धेरै भनिराख्नु पर्दैन होला, 50% र 90% क्यापेसिटी युटिलाइजेसन हुँदा चाहिँ प्रफिट र लस के हुन्छ भन्ने कुरा। यसमा मैले चाहिँ खास 3वटा कुराको चाहिँ डिस्कसन गर्छु। यो प्रफिट 50% अथवा 90% को डिस्कसन गर्ने बेलामा सेल्समा पहिला त सेल्सको कुरा गरौँ। सो सेल्सको मैले चाहिँ जस्ट तपाईँलाई हिन्ट मात्रै दिइरहेको छु है, मैले बनाएर देखाउने होइन, हिन्ट मात्रै दिइरहेको छु। सेल्समा के हुन्छ, अब तपाईँलाई चाहिँ 60, 80 र 90% को दिएकै छन्, त्यही भएर मलाई 50 र 90 को भनेको छ। त 90% मा त मलाई उसले नै दिएको छ, चाहियो मलाई के को 50% को चाहियो भने चाहिँ सेल्स डिभाइड बाई 90% इन्टु 50 गरेपछि आइहाल्छ। तर त्योभन्दा पनि राम्रो हो, हामीलाई त्यति गर्नै पर्दैन, यसले आफै 50% प्रोडक्सनमा चाहिँ कति सेल्स हुन्छ भन्ने कुरा हामीलाई दिएकै छ 40 लाखको हैन। त म तपाईँलाई सोल्युसन नै यसबाट देखाइदिन्छु। यहाँ हेर्नु होला है, सेल्स लिए, सेल्समा के छ 40 लाख 75 लाख, 90% को 75 लाख छ यहाँ, त 75 नै उठाएँ, यसमा समस्या आएन। 50% को चाहिँ 40 लाख यहाँ दिएको छ, त त्यहाँबाट पनि आइहाल्यो, समस्या छैन। त्यसपछि मेटेरियल कस्ट, मेटेरियल र लेबर कस्ट चाहिँ दुईटैमा के हुन्छ सेम जस्ताको त्यस्तै आइहाल्छ है। मतलब 90% मा त ठ्याक्कै आइहाल्यो, 18 र 22.5 यहाँ हेर्न सक्नुहुन्छ, 18 र 22.5 हैन। तर 50% को लागि चाहिँ तपाईँले क्यालकुलेट गर्नुपर्छ। हाउ, कसरी क्यालकुलेट गर्ने, 18 डिभाइड बाई 90 इन्टु 50 गरेपछि आफै 50% को आइहाल्छ, किनकि यो जुन कस्ट छ मेटेरियलको त्यो 90% को लागि हो। त 18 डिभाइड बाई 90 गरेपछि 1% को भयो, इन्टु 50 गरेपछि 50 को भयो। त यो बेसिक कुरा, यो चाहिँ मलाई भनिराख्नु पर्दैन तपाईँहरूलाई। त्यसरी नै तपाईँले चाहिँ यसको मेटेरियल र लेबरको निकाल्नुहुन्छ। त्यसपछि प्रोडक्सन र सेलिङ, यसमा चाहिँ के छ भन्दाखेरि हामीसँग ओभरहेडमा 3वटा ओभरहेड रहेको छ, प्रोडक्सन, एडमिनिस्ट्रेटिभ र सेलिङ। प्रोडक्सन र सेलिङ ओभरहेड चाहिँ सेमी भेरिएबल कस्ट हो, एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ फिक्स्ड छ 222, यो के हो फिक्स्ड छ है, प्रत्येक लेभलमा चाहिँ फिक्स्ड नै रहन्छ। त्यही भएर सिधै फिक्स्ड ओभरहेडमा आएर चाहिँ हेर्नु होला है, भेरिएबल कस्ट चाहिँ एक ठाउँमा लेख्ने, फिक्स्ड कस्ट चाहिँ एक ठाउँमा लेख्ने, टोटल भेरिएबल कस्ट पनि लेख्ने, टोटल फिक्स्ड कस्ट पनि लेख्ने, अलग अलग। ठिक छ, किनकि यसको चाहिँ अगाडिको अप्सनहरूमा काम लाग्छ, त्यही भएर चाहिँ यहाँ पुरै मजाले चाहिँ क्लासिफाई गरेर लेख्ने। ठिक छ। सो एडमिनिस्ट्रेसन ओभरहेड त यहाँ पनि 2, यहाँ पनि 2, किनकि यो फिक्स छ, यसको लागि मलाई चिन्ता लिनु परेन। अब जुन सेमी भेरिएबल छ, त सेमी भेरिएबललाई के गर्नु पर्यो, मलाई भेरिएबल र फिक्समा चाहिँ छुट्याउनु पर्यो। भनेपछि कसरी छुट्याउन सकिन्छ भेरिएबल के अरे सेमी भेरिएबल र फिक्समा, तपाईँलाई थाहा छ। भेरिएबल कस्टको पोर्सन निकाल्नलाई तपाईँ के गर्नुहुन्छ, चेन्ज इन कस्ट डिभाइडेड चेन्ज इन पर्सेन्टेज युटिलाइजेसन अथवा क्यापेसिटी युटिलाइजेसन हैन र। भनेपछि मानव दुईवटा कुनै पनि उसको लिए भयो, दुईवटा कुनै पनि के अरे क्यापेसिटीको चाहिँ लिए भयो। फर इक्जाम्पल मानौँ म यहाँ चाहिँ 90 र 80 को लिइरहेको छु भने के को छ प्रोडक्सन ओभरहेडको फर इक्जाम्पल, त 15.1 र भाइ 15.1 माइनस यसको 14, ठिक छ, डिभाइड बाई चेन्जेस केमा पर्सेन्टेजमा, त 90% माइनस 80%, यसरी गर्ने। अनि यहाँ चाहिँ जुन कति आउँछ भन्दाखेरि 1.1 डिभाइड बाई 10%, अनि यहाँ कति आउने भयो 11 आउने भने त्यति नै हो हैन, 11 नै आउँछ, 11 लाख। त 11 लाख के हो भनेपछि 100% हो। यो भेरिएबल पार्ट छ, यो भेरिएबल पार्ट छ, त 11 लाखको यो भेरिएबल पार्ट चाहिँ 100% हो भने यसको चाहिँ 50% क्यापेसिटीमा कति हुने भयो त भन्दाखेरि 5.5, यहाँ हेर्नु कति छ 5.5। अनि बुझ्नुभयो नि, त त्यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। अनि त्यसपछि टोटलबाट तपाईँले फिक्स्ड पोर्सन घटाइदिनुहुन्छ भने के अरे भेरिएबल पोर्सन घटाइदिनुहुन्छ भने फिक्स्ड पोर्सन आइहाल्छ। त त्यसरी गरेर चाहिँ तपाईँले फिक्स्ड र भेरिएबल एन्ड यसको त के अरे यसको पनि निकाल्नु पऱ्यो अनि यसको पनि निकाल्नु पऱ्यो, 50 मा पनि 90 मा पनि निकाल्नु पऱ्यो। त त्यसरी तपाईँले चाहिँ निकालेर त्यसमा समस्या आउँदैन र फिक्समा त दुईटामा चाहिँ फिक्स नै रहन्छ। यस नो ओके।
त्यसपछि यहाँ चाहिँ तपाईँको टोटल फिक्स कस्ट र टोटल कस्ट राखेपछि चाहिँ तपाईँको प्रफिट यहाँ पनि लस आयो र यहाँ चाहिँ प्रफिट आउँछ। 50%मा युटिलाइज गऱ्यो भने चाहिँ 2.2 लाखको चाहिँ लस आइरहेछ र यहाँ चाहिँ 90%मा 7.2 लाखको प्रफिट देखिरहेछ। त यो चाहिँ एउटा जेनरल एस्टिमेट हो, यो तपाईँहरूलाई आउँछ बनाउन है। म चाहिँ मेनली यसको बारेमा डिस्कस गर्छु, ठिक छ। यो जुन हामीलाई डिफ्रेन्ट पोसिबल अप्सनहरू छ त्यसको बारेमा। पहिलो अप्सन के छ, यसको स्टप प्रोडक्सन फर द क्वार्टरको लागि चाहिँ हामीले प्रोडक्सन बन्द गरिदिन्छौँ। अनि अब यहाँ ध्यान दिनु होला है, मैले यदि प्रोडक्सन क्वार्टरको लागि चाहिँ प्रोडक्सन बन्द गरिदिएँ भने मलाई केही रेभेन्यू जेनेरेट हुन्छ? हुँदैन, रेभेन्यू जेनेरेट हुँदैन, बल्कि यहाँ चाहिँ के हुन्छ, खर्च खतर मात्रै भइरहेछ कि। भनेपछि मलाई कुन दुईवटा खर्च हुन्छ त? त्यही दुईवटा के हो भन्दाखेरि मलाई लस हुन्छ यदि मैले अपरेसन बन्द गरेँ भने। इभ्यालुएट इच अफ द एबोभ अप्सन एन्ड रिकमेन्ड द बेस्ट प्लान। चारवटै अप्सनलाई चाहिँ हेर्ने, चारवटै अप्सनमा चाहिँ कुनमा मलाई बढी प्रफिट भइरहेछ त्यो प्रफिट चाहिँ राम्रो हो। र यस्तो क्वेसन एउटा अझै पनि मैले गराएको थिएँ, कन्टिन्यू अपरेसन के अरे कन्टिन्यू द प्रोडक्सन ए, कन्टिन्यू द प्रोडक्सन बी वाला, याद छ तपाईँलाई? हेर्नु भएको छ भने त्यो भिडियो होइन, यही 2-4 दिन अगाडि गराएको थिएँ। भनेपछि यहाँ चाहिँ के भइरहेछ, मलाई त रेभेन्यू के पनि आउने होइन बल्कि खर्च मात्रै हुने हो। भनेपछि एउटा चाहिँ ले अफको खर्च हुने भयो 1.2 लाखको, अर्को चाहिँ मेरो जुन फिक्स्ड प्रोडक्सन ओभरहेड छ, मेरो चाहिँ जुन फिक्स्ड प्रोडक्सन ओभरहेड छ नि, त्यो फिक्स्ड प्रोडक्सन ओभरहेड के हुन्छ भन्दाखेरि कतिले कम हुन्छ, 60%ले कम भइहाल्छ अरे। भनेपछि 40% हुन्छ होइन, 60%ले कम भयो भने त 40% लाग्छ। भनेपछि यहाँ हेर्नु होला, एउटा त ले अफ कम्पेन्सेसन मलाई तिर्नुपर्छ यदि अपरेसन मैले बन्द गरेँ भने। त्यस्तै मेरो 10.2 लाखको जुन छ नि फिक्स्ड प्रोडक्सन ओभरहेड, यहाँ हेर्नु होला, टोटल फिक्स कस्ट है, टोटल फिक्स कस्ट मेरो फिक्स्ड ओभरहेड छ नि जति पनि, त फिक्स्ड ओभरहेड के छ मलाई 40% हुन्छ अरे। त टोटल फिक्स्ड ओभरहेड कति छ मेरो 10.2, त 10.2 को 40% कति भन्दाखेरि 4.08। त मलाई यदि मैले अपरेसन बन्द गरेँ भने चाहिँ 5.28 लाखको मलाई के हुन्छ, लस बेहोर्नु पर्छ। त्यस्तै सेकेन्डमा के छ, कन्टिन्यू प्रोडक्सन एट 50% लेभल, एस्टिमेटेड सेल्स इन्कम एट दिस लेभल विल बी ₹40 लाख। अब यसमा चाहिँ मलाई के हुन्छ त, प्रफिट लस के हुन्छ? यदि मैले 50%मा अपरेट गरेँ भने त मैले पहिल्यै क्यालकुलेट गरिसकेको छु नि। यहाँ यदि मैले 50%मा अपरेट गरेँ भने मलाई 2.2 लाखको के गर्नुपर्छ, लस बेहोर्नु पर्छ। त्यो कुरा यहाँ लेखेको छ, हेर्नु कि लस वुड बी ₹2.2 लाख, क्यालकुलेसन गिभन एबो, माथि नै क्यालकुलेसन छ त्यसको। यदि मैले 50%मै कन्टिन्यू गरेँ भने मलाई 2.2 लाखको के भइरहेछ, लस भइरहेछ। ठिक छ। नम्बर 3 अप्सनमा जाउँ, सीमा। अब प्राइभेट एजेन्सीमा चाहिँ ले मलाई जुन पावर दिइरहेको छ त्यो पावरले गर्दा चाहिँ मलाई के हुन्छ भन्दाखेरि म 90%मा गर्न सक्छु। तर मेरो चाहिँ प्रोडक्सन ओभरहेड के हुन्छ अरे 40%ले बढ्छ। यसको मतलब के भयो भन्दाखेरि यहाँ हेर्नुलाई, यदि मैले 90%मा गरेँ भने चाहिँ 90%मा के प्रोडक्सन गरेँ भने मलाई सेल्स इन्कम कति आउँछ, मलाई केही न केही त प्रफिट आउँछ नि। त प्रफिट कति आउँछ, 7.2 को प्रफिट आउँछ। 90%मा मैले युटिलाइज गरेँ भने चाहिँ मलाई 7.2 को के आउँछ अरे प्रफिट आउँछ। तर मलाई त प्रोडक्सनको एक्सपेन्स पनि त तिर्नुपर्छ नि, होइन र? खर्च बढ्यो नि त अलि, त्यो बढेको खर्च चाहिँ म घटाइदिन्छु त्यहाँबाट। भनेपछि लस एडिसनल होइन, लेस चाहिँ एडिसनल कस्ट ड्यु टु पर्चेज द पावर फ्रम प्राइभेट एजेन्सी जुन हामीले खर्च गरेका छौँ त्यो 9.9 लाख। कसरी भन्दाखेरि के भनेको छ उसले, प्रोडक्सन भेरिएबल प्रोडक्सन ओभरहेड। त भेरिएबल प्रोडक्सन ओभरहेड हामीसँग कति छ, भेरिएबल प्रोडक्सन ओभरहेड हामीसँग कति छ त्यो कुरो चाहिँ ठ्याक्कै हामीले थाहा पाउनु पर्यो। अनि त्यसको चाहिँ भनेपछि 90% क्यापेसिटी युटिलाइजेसनमा भेरिएबल प्रोडक्सन ओभरहेड कति रहेछ त, यहाँ हेर्नुलाई 9.9। यस नो 90% क्यापेसिटीमा भेरिएबल प्रोडक्सन कति रहेछ 9.9। त 9.9 इन्टु 140%, किनकि 40%ले बढाएको छ। त 140% गरेपछि चाहिँ के अरे त्यसको 40% लिने मात्रै, किनकि एडिसनल 40% मात्रै भइरहेछ, सरी। सो त्यति गरेपछि चाहिँ हामीले त्यो एडिसनल घटाइदिन्छौँ अनि बल्ल हामीसँग कति बच्छ, 3.24 लाखको चाहिँ प्रफिट बच्छ। लास्ट अप्सनमा के छ भन्दाखेरि 50%मा अपरेट गर्ने, 40% चाहिँ सब कन्ट्र्याक्ट गरिदिने, तर दुईटैलाई चाहिँ 15-15 लाख रुपियाँ तिर्नुपर्छ अरे। भनेको मतलब यहाँ चाहिँ हेरौँ, यहाँ के हुन्छ, मैले यदि के अरे 90%मै गरेँ भने, अपरेट गरेँ भने चाहिँ यहाँ पनि मैले 90%मै अपरेट गरिरहेको छु। 50% आफू, 40% अरूले, तर हुन त 90% नै अपरेट भइरहेछ। त 90% अपरेट गऱ्यो भने चाहिँ मलाई 75 लाखको के हुन्छ, रेभेन्यू आउँछ। त 75 लाखको रेभेन्यूबाट पहिला मलाई के घटाइदिनु पऱ्यो भन्दाखेरि मैले 50%मा गर्छु भने 50%को कस्ट कति छ त 50%को कस्ट कति आएको छ 42.2 लाख। कसरी थाहा पाएँ, यहाँबाट टोटल कस्ट 42.2। ठिक छ, यहाँबाट 42.2 घटाइदिएँ। अर्को पनि मलाई कस्ट के लाग्छ भन्दाखेरि सब कन्ट्र्याक्टिङको कस्ट कति त 30 लाख, 15 लाख इच भनेको थियो। त 30 लाख मलाई यो पनि कस्ट लाग्छ। अर्को कुरा भनेपछि चाहिँ
सेलिङ ओभरहेड जुन छ नि त्यो मलाई चाहिँ के हुँदैन भन्दाखेरि कम लाग्छ, त्यही भएर चाहिँ त्यो खर्च पनि मलाई नेटमा देखाउनु पर्यो। सो भेरिएबल सेलिङ एक्सपेन्सेस जुन छ नि 7.2 माइनस 4 गरेर चाहिँ हामीले घटाइदिनुपर्छ, अनि जुन रिमेनिङ हुन्छ त्यो 3.2 चाहिँ हामीले यहाँ देखाउनु पर्यो। अनि बल्ल हामीसँग प्रफिट भनेको चाहिँ 0.4 को प्रफिट आउँछ, 0.4 लाखको। भनेपछि यो चारवटै अप्सनमा हेर्नुहुन्छ भने सबभन्दा राम्रो चाहिँ मलाई के भइरहेछ भन्दाखेरि जब मैले प्राइभेट एजेन्सीबाट एउटा मेसिन के अरे पावर सप्लाई लिएर अनि प्रोडक्सन गरिरहेको छु 90% मा, त मलाई सबभन्दा राम्रो प्रफिट दिइरहेछ 3.24 लाखको। त्यही भएर त्यो अप्सन चाहिँ बेस्ट हो हैन भनेर चाहिँ हामीले एउटा सजेसन भनिदिनुपर्छ अनि कुरो सक्यो हैन। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई। र यो लास्ट पार्ट थियो है। सो अल द बेस्ट फर all the upcoming examinations. Thank you.